सबैमा नमस्कार, म पुण्य प्रसाई 3 करोड नेपालीको कसम खाएर भन्छु, माकुरोको बच्चाले जस्तो म नेपाल आमाको मासु खान्न र सदनमा अरू सांसदलाई पनि नेपाल आमाको मासु खान दिन्न। म नेपाली मेरा युवा दाजुभाइलाई विदेशमा बेचेर यहाँ बसेर नेतागिरी गर्दै तिनको रगत खान्न र सरकार र सांसदलाई पनि आफ्ना दाजुभाइको रगत खान दिन्न। म निर्वाचनमा खर्च गर्दिन र सांसद बनेर चोर्दिन। सोझा जनतालाई भ्रमित गर्दै एक दिन मासु भात र रक्सी खुवाएर करोड खर्च गरेर बनेका सांसदलाई पनि ब्रह्मलुट गर्न र चोर्न दिन्न। म उहाँहरूलाई भन्छु, यसपालि म तपाईँहरूलाई निर्वाचनमा गरेको आकुत खर्च उठाउन, नीतिगत भ्रष्टाचार गर्न र चोर्न दिन्न। म किसानको पसिना खाएर दलाल उद्योगपतिलाई पोसिन र पोस्न दिन्न। म बेइमान र सुविधा भोगी बन्दिन र अरूलाई पनि बन्न दिन्न। हामी नभएको मौका छोपेर तपाईँहरूले एमसिसी, एसपिपी र नागरिकता विधेयक जस्ता राष्ट्रघाती सम्झौता गर्नुभयो। अब म कहिल्यै तपाईँहरूलाई विदेशीको दलाल बन्न दिन्न। हामी सडकमा धेरै करायौँ तर उहाँहरू रोकिनु भएन। अब संसदमा पुगेर हामी उहाँहरूले गरेको राष्ट्रघात र बेइमानी सच्याएर देशलाई सही दिशामा हिँडाउन चाहन्छौँ। यसका लागि हामीलाई तपाईँहरूको दह्रिलो साथ चाहिन्छ। त्यसैले अब नागरिकबाट सही मार्गदर्शन चाहन्छौँ। तपाईँ देश हाँक्ने कानुन बनाउने सांसद कस्तो होस् भन्ने चाहनुहुन्छ? कृपया हामीलाई सुझाव दिनुहोला। मेरो उम्मेदवारी घोषणा आमसभामा गरेको छु। धन्यवाद। यो भनाइ हो पुण्यप्रसाईको, पुण्यप्रसाई जसको बारेमा आज हामी यो भिडियोमा थोरै उहाँको जीवनीको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाई अहिले चुनावी मैदानमा होमिएका छन्। उनी नेपाल आमा पार्टीबाट चुनाव चिन्ह लिएर स्वतन्त्र मैदानमा होमिएका छन् र लगभग चुनावी मैदानमा उनी आक्रामक रूपमा चुनाव प्रचारमा व्यस्त छन् र पुण्यप्रसाद प्रसाईको चुनाव चिन्ह काखमा आमाले बच्चा बोकेको चिन्ह रहेको छ। देशकै राजधानी रहेको काठमाडौँका 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 102 स्वतन्त्र सहित विभिन्न पार्टीका 257 गरी 359 जनाले उम्मेदवारी दिएका छन्। अस्थिर मतदाता रहने काठमाडौँको 7 नम्बर निर्वाचन क्षेत्रमा राजनीतिक दलभन्दा बढी स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दिएका छन्। काठमाडौँ 2 मा 1 प्रतिनिधि सभा सदस्यका लागि 10 स्वतन्त्रसहित 30 जनाले उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा सत्ता गठबन्धनबाट पूर्व सभामुख समेत रहेकी माओवादी नेतृत्व वा ओमसरी घरती र एमालेबाट मणिराम फुयाल बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यो क्षेत्रमा एमालेबाट फुयाल र माओवादीबाट घरती बाहेक अन्य 20 जना राजनीतिक दलले उम्मेदवारी दिएका छन्, जसमध्येमा हामीले कुरा गर्ने हो भने सचेत नेपाली पार्टी पुण्यप्रसाद प्रसाई उठेका छन्। यसमा उनको चुनाव चिन्ह आमा जसको कोखमा बच्चा रहेको छ। अहिले उनको चुनावी अभियानमा उनी भन्दै हिँडेका छन् कि देशका कल कारखानाहरू बेचेर युवाहरूलाई बेरोजगार बनाउने, भ्रष्टाचार गरेर महँगी र जनतामा गरिबी थुपार्ने, देशको अर्थतन्त्र सिद्धिआएर भिक महँगा गराउनेहरूलाई गाउँ गाउँबाट लखेटौँ, पुराना दल रतिनका नेताहरूलाई चुनावमा पराजित गरौँ, स्वतन्त्र राजनीति शक्तिको चुनाव चिन्ह काखमा बच्चा लिएकी आमामा छाप लगाऊ, देशलाई जिताउँ, अब जनता जागौँ, देश बचाऊ, जय मातृभूमि, जय सचेत नेपाली भनेर उहाँले भन्दै गरिराख्नु भएको छ। हुन त यो उहाँको चुनावी अभियानमा उहाँले बोल्ने एउटा भाषणको क्रममा पनि यो कुरा आउँछ, तर साँच्चै के पुण्यप्रसाई व्यक्तिगत जीवनमा पनि त्यति नै राष्ट्रवादी छन् त जति राष्ट्रवादी उनी बाहिर देखिन्छन् त? यो विषयमा सोच्न र बुझ्न जरुरी छ। आज एकजना अलिजा थापाको स्तम्भबाट लेखेको एउटा सानो भनाई फेसबुकमा यतिखेर भाइरल बनेको छ, कारण उनले पुण्यप्रसाईसँग जोडेको एउटा आर्टिकल लेखेकी छिन्, त्यो पनि 2-4 लाइनको। सुन्नुहोस्। आज एकजना पुण्यप्रसाद प्रसाईका शुभचिन्तकले शिवचोकमा मलाई रोकेर भन्नुभयो, म उहाँको फ्यान हुँ तर एउटा कुरादेखि मलाई दुःख लाग्यो, जहाँ पनि क्यामेरा अगाडि उहाँ एक्लै चिच्चे चिच्चाइ कराइरहनु भएको मात्र देख्छु, अरू पार्टीका त क्यामेरा अगाडि ठुलो सङ्ख्यामा मानिसको जमात उभिएको देख्छु,
मैले उहाँलाई भने तपाईँलाई अझै पनि भिडबाट निक्लिएर एक्लै हिँड्न डर लाग्छ वा तपाईँको नेता भिड पछाडि नलगाई जनताको घर दैलोमा एक्लै पुग्न सक्नुहुन्न? यदि सक्नुहुन्न भने तपाईँले विश्वास गरेको नेतामा जनताको हक अधिकारको लागि तपाईँको आड बिना अगाडि बढ्ने हिम्मत छैन वा त्यस्तो बढ्ने सक्ने हिम्मतै छैन भने मानुस तपाईँको गलत नेता या तपाईँले गलत नेतामाथि विश्वास गरिरहनु भएको छ। अहिलेसम्म नेपालको दुर्गति हुनुमा भिडको पछि लाग्ने राजनीति नै मुख्य कारण हो। त्यसैले अब भिड लिएर हिँड्ने नेताभन्दा तपाईँको हक अधिकारको लागि जो कोहीसँग एक्लै भिड्न सामर्थ्य राख्ने साहसिक र दूरदर्शी नेताको पछि लाग्नुहोस्। तब तपाईँको देश र देशको स्वाभिमान अघि बढ्नेछ। यो भनाई अलिसा थापाको हो, हामीले यो भिडियोमा पनि राखेका छौँ। उनको भनाई साँच्चैकै सार्थक देखियो, किनभने अहिले त्यही नै भइराखेको छ। स्वतन्त्र उम्मेदवारले स्वतन्त्र भन्ने तर भिड चाहिँ आफ्नो वरिपरि पछि अघि लगाइरहने। सायद त्यो भिड बिना उनलाई एक्लै जनतामा पुग्न त्यति आँट आउँदैन कि जस्तो पनि लागेर यो उनले लेखेको हुनसक्छ। तर यसको लजिक जे भए पनि अहिले मार्केटमा वा अहिले गाउँघरमा टोल टोलमा यही नै भइराखेको छ, स्वतन्त्र भन्ने तर भिड लिएर हिँड्ने। सचेत नेपाली पार्टी जसमा रमेश खरेल, स्वागत नेपाल, पुण्य प्रसाद प्रसाई जस्ता दिग्गज अहिलेको युवाहरूले रोजेको नाम अथवा अनुहार यो पार्टीमा रहेको छ, र पुण्य प्रसाद प्रसाई जसले यो क्षेत्र नम्बर 2 चुनाव लड्दैछन्, उनको एजेन्डा के हो भन्ने कुरा त प्रष्ट छ। तर त्यसो पछाडिको उद्देश्यमा उनको मनसाय, किनभने हामीले अहिलेसम्म पनि रमेश प्रसाईको बारेमा उनको व्यक्तिगत जीवनी कतै पनि पढेका वा देखेका सुनेका छैनौँ। यसको कारण के, उनी जन्मेका खास कुन ठाउँ हो, उनको खास मौलिक उनी कुन क्षेत्रबाट उनी सम्बन्ध राख्छन्, त्यसपछि उनको व्यवसायहरू के छन् र व्यवसाय बाहेक उनी के पेसामा आबद्ध छन्, यो बाहेक पनि उनी कुन कुन संस्थामा आबद्ध छन् र संस्थाहरू सँगसँगै यो पार्टीमा आउनुभन्दा पहिले उनको एउटा पास्ट, उनको पूर्व बारेमा के छ कसैलाई जानकारी छैन। जानकारी यदि छ भने त्यो सीमितलाई मात्रै होला। त्यसकारणले गर्दा आज हामीले यस भिडियोमा उनको व्यक्तिगत जीवनको बारेमा केही कुराहरू खोतल्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ।